अब अहिले चाहिँ यसो देख्दाखेरि नीतिमा बहस धेरै भन्दा अब नेतृत्वमै प्रचार प्रसारमै बढी छ, तर हुन पनि चाहिँ नीतिमै हो, तर मलाई लाग्छ नीतिमा पनि भइरहेछ, नेतृत्वमा पनि अब यो हुने स्वाभाविक हो। एउटै काङ्ग्रेस बनाउनु पर्यो, धेरै वर्ष लाग्यो हामीलाई एउटै काङ्ग्रेस भन्दा टुक्रा टुक्रा बनाएर तिनवटा सभापति उठ्नु भएको छ, होइन? अबदेखि यस चुनावपछि एउटै सभापति उठ्ने होस्, परिस्थिति अनुसार चल्नुपर्ने बाध्यता भएकोले यो परिस्थिति र समय र परिस्थितिलाई अब के अरे यो जुन के भन्ने यसलाई फलो गर्ने सबै मान्छेहरूको एउटा सबै उहरूको प्रतिनिधिहरूको अथवा यहाँ उपस्थित भिडको एउटा संस्कार जस्तो भएकोले यो भएको, तर यो चाहिँ गलत हो। यो महाधिवेशनले हाम्रो देशको सम्मान हाम्रो देशको सिस्टम चेन्ज होस्, यो महाधिवेशनले म आएर यही कुराको एउटा सपना देखेको छु, एउटा सपना बोकेर यो महाधिवेशनमा म आएको छु। यस्तो नीति चाहिन्छ जब अहिले संविधान आएको छ, यो संविधान कार्यान्वयन भएको छैन, यसलाई कार्यान्वयन गर्न सक्ने र जनतालाई राहत दिलाउन सक्ने जो आज विदेशमा बसेका गएका बेरोजगार युवाहरू छन् तिनीहरूलाई यही देशमा समेट्न सक्ने पछिदेखि महाकालीबाट आउनुहुने महाधिवेशन प्रतिनिधिले हामीले एउटा नीति निर्माण सँगसँगै सक्षम नेतृत्व निर्माण गर्न सक्यौँ भने मात्रै नेपाली काङ्ग्रेसको एउटा भावी यो नेपालको एउटा चाहिँ ठुलो दल र जनताको पार्टी चाहिँ हुने भन्ने हामीले विश्वास गरेका छौँ। कसैलाई नेतृत्व चाहिँ आफ्नो चाहिँ यो हुन पाए ठिक छ भन्ने लागेको होला, कतिपय अब अलिकति बुझेको पढेको लेखेको र अलिकति अलि केही सुझबुझ भएको मान्छेलाई चाहिँ सक्षम नेतृत्व चाहिन्छ, जो नीति र नीति अनुसार अगाडि बढ्नु पर्छ। नेतृत्व भनेको तानासा होइन, नेतृत्व भनेको हरेक जनताको एउटा देशको विकासको लागि नेतृत्व हो, त्यो भएर सक्षम नेतृत्व जहाँ हुन्छ त्यहाँ नै विकास हुने हो, र देशको विकासको लागि सक्षम नेतृत्व आवश्यक छ।